हामीले फिगरमा चाहिँ सरी डाइजेस्टिभ सिस्टममा कुरा गरेका थियौं हैन। सो यो डाइजेस्टिभ सिस्टममा अब के छ भन्ने प्राइमरी र सेकेन्डरी पार्टहरुको बारेमा हामीले कुरा गरेका थियौं। सो प्राइमरी पार्टमा हामीले कुरा के गरेका थियौं, डाइजेस्टिभको एलिमेन्ट्री क्यानालको बारेमा कुरा गरेका थियौं। सो एलिमेन्ट्री क्यानालमा माउथ टु एनल क्यानालसम्मको चाहिँ जुन छ हाम्रो पार्टको कुरा गरेका थियौं। संक्षिप्तमा म अहिले फेरि एकचोटी कुरा गर्न चाहन्छु। ठीक छ। सो डाइजेस्टिभ सिस्टममा हाम्रो पार्टहरु प्राइमरी पार्ट भन्छौं एउटा र अर्को चाहिँ सेकेन्डरी। प्राइमरी पार्टमा चाहिँ के छ, माउथ टु एनस वा एनल क्यानाल भन्छौं। सो यसमा जति पनि हाम्रो स्मल इन्टेस्टाइनको कुरो हुन्छ, लार्ज इन्टेस्टाइनको कुरो हुन्छ, स्मल इन्टेस्टाइनको ड्युडेनल, जेजुनम, इलियम जस्ता पार्टहरु छ। लार्ज इन्टेस्टाइनको चाहिँ के छ भने एसेन्डिङ, डिसेन्डिङ र ट्रान्सभर्स कोलोनहरुको कुरा छ। सो यो सबै चीज चाहिँ हाम्रो के आउँछ, प्राइमरी पार्ट व्हिच इज द डाइरेक्टली इन्भल्भ इन द डाइजेसन प्रोसेस अफ द human body. So that type of the part that is the directly involved, which is not a supporting, which is the directly acting. So that type of the part that is known as the primary part of the digestive system. त्यस्तै चाहिँ हाम्रो के छ, सेकेन्डरी पार्टमा हामीले कुरा गरेका थियौं, which is not a directly conduct and which is not a directly involved in the digestion of the human body. So that is the at the form of the supportive action. So there are the four parts. One is the liver, second is the pancreas, third is the gallbladder, and fourth is salivary gland. ठीक छ। सो यो चारवटा पार्ट हामीले यसको बारेमा पनि संक्षिप्तमा कुरा गरेका थिए, तर आज चाहिँ विशेष गरेर म सुपरफिशियल भ्यूमा र माइन्युटली जहाँ क्वेशनहरु बन्छ एमसीक्यूहरु त्यस्तो पार्टलाई चाहिँ फोकस म गर्छु। ठीक छ। सो त्यो पार्टमा हाम्रो एसेसरी पार्टको पनि कुरा हुन्छ, जुन चाहिँ लिभर, प्यान्क्रियाज, गल ब्लाडर र सेलिभरी ग्ल्यान्डको गर्छौं, र प्राइमरी पार्टको पनि कुरा गर्छौं, जुन चाहिँ अलरेडी पहिला गरेको थिए, फेरि म अहिले चाहिँ त्यसलाई बताउन चाहन्छु। अब जसरी यसमा तपाईले फिगरमा हेर्न सक्नुहुन्छ, सो फिगरमा तपाईले हेर्दाखेरि यो चाहिँ के छ, एलिमेन्ट्री क्यानालको पार्ट छ, जुन चाहिँ एलिमेन्ट्री क्यानाल हाम्रो यो माउथ एन्ड के छ, नेजल क्याभिटी बोथ इज द कनेक्टिङ एन्ड मिटिङ इन द वान प्लेस, and that place is known as the pharynx. So that pharynx is the common place in the respiratory system, another is the digestive system. So digestive system मा के हुन्छ, pharynx to esophagus, pharynx to esophagus जब कनेक्ट हुन्छ, so that is coming toward the stomach. So that is the के छ, that is digestive system, that is the primary part को कुरा हामी गर्दै छौं, that is also known as the alimentary canal. र त्यसपछि हाम्रो के हुन्छ, यसमा चाहिँ जन्सन हुन्छ, जन्सन पार्टलाई यसलाई एसोफेगसलाई हामीले अर्को चाहिँ के भन्छौं, फुड पाइप पनि भन्छौं। ठीक छ। 15 देखि 25 सेन्टिमिटरको बीचमा नर्मली हुन्छ, वा चाहिँ इन्चमा कुरा गर्नुभयो भने अराउन्ड चाहिँ 10 इन्चको भन्छौं। सो 2.5 सेन्टिमिटर इक्वल टु 1 इन्च हुन्छ। सो अराउन्ड चाहिँ 10 इन्चको हुन्छ। एक्ज्याक्ट कुरा जब गर्नुहुन्छ भन्ने जहाँ एक्ज्याक्ट क्वेशन सोध्छ त्यहाँ चाहिँ तपाईले भन्न सक्नुहुन्छ, दैट इज द 25 सेन्टिमिटर, अदरवाइज यू क्यान से दैट देयर इज द 10 इन्च। अब हामीले यसमा हेर्न सक्छौं कि एसोफेगस जब स्टोमकसँग, एसोफेगस के छ, स्टोमकसँग कनेक्सन गर्छ एन्ड मेकिङ अ जंक्शन, एन्ड दैट जंक्शन इज नोन एज द कार्डियक जंक्शन। त्यो जंक्शनलाई के भन्छौं, कार्डियक जंक्शन। त्यस्तै चाहिँ स्टोमक को पार्ट के छ, स्टार्टेड छ। यो स्टोमक को डाइलेटेड पार्टलाई हामी के भन्छौं, फन्डस भन्छौं, र माथि उठेको पार्टलाई हामी के भन्छौं, ग्रेटर कन्भेचर भन्छौं। डाउनवर्ड भएको पार्टलाई लेसर कन्भेचर भन्छौं,
र यो कस्तो टाइपको चाहिँ स्ट्रक्चर हुन्छ व्हिच इज लुक्स लाइक अ जे स्ट्रक्चर अल्फाबेटिकली जब हामी कुरा गर्छौं सो स्टोमक इज द लुक्स लाइक अ जे टाइप अफ द स्ट्रक्चर त्यसपछि अब हामीले हेर्छौं आफ्टर दैट स्टोमक इज द गोइङ इन एन्ड देयर इज द अनदर जंक्शन दैट जंक्शन इज द कनेक्टेड विथ द स्टोमक विथ स्मल इन्टेस्टाइनल पार्ट को चाहिँ इनिशिएसन पोइन्ट हुन्छ जसलाई हामी के भन्छौं डेडुनम सो दैट जंक्शन बिट्विन द डेडुनम एन्ड स्टोमक सो दैट जंक्शन इज नोन एज द पाइलोरिक पार्ट ठीक छ र त्यसपछि चाहिँ के हुन्छ यो पाइलोरिक जंक्शन वेयर इज द स्टोमक इज द गोइङ एन्ड एन्ड इनिशिएसन अफ द स्मल इन्टेस्टाइन एन्ड देयर इज द अगेन देयर इज द रिक्वाइलिङ so there is the three part of the small intestine one is the duodenum another is the jejunum and third is the ileum where is the food is absorbed in the last point of the small intestine and so that region is known as the ileal region ठीक छ त्यसपछि चाहिँ के छ हाम्रो यसमा पनि हामी अहिले डिटेलमा बताउँछु फेरि के पोइन्टहरु र फर्स्टमा मैले चाहिँ सुपरफिशियली के यो फिगरको बारेमा तपाईलाई बताइदिए भने के हुन्छ सजिलो हुन्छ बुझ्नको लागि त्यसपछि स्मल इन्टेस्टाइनल पार्ट के छ दैट इज कनेक्टिङ विथ द लार्ज इन्टेस्टाइनल जंक्शन एन्ड दैट जंक्शन मेकिङ इज द नोन एज द इलियोसिकल जंक्शन सो दैट इलियल पार्ट इज द स्मल इन्टेस्टाइनल पार्ट एन्ड सिकम इज द लार्ज इन्टेस्टाइनल पार्ट सो इलियम र सिकम जब चाहिँ गेटिङ टुगेदर हुन्छ एन्ड फर्मिङ एन्ड फ्यूज एन्ड मेकिङ अफ द valve सो दैट इज नोन एज द ileocecal junction ileum part is the small intestine and cecum that is the large intestine and making together and form of the junction and that junction is known as the ileocecal junction अब चाहिँ स्टार्टिङ यहाँ के हुन्छ स्मल इन्टेस्टाइन इन्ड हुन्छ र लार्ज इन्टेस्टाइन इनिशिएट हुन्छ सो जस्ट बिफोर द इनिशिएसन अफ द लार्ज इन्टेस्टाइन इन देयर इज द डाउनवर्ड यू कैन सी वन इज द पोइन्टेड टाइप अफ द स्ट्रक्चर एन्ड दैट स्ट्रक्चर इज नोन एज द एपेन्डिक्स ठीक छ त्यसपछि चाहिँ अपवर्ड जान्छ दैट इज द वाइडेड पार्ट एन्ड दैट इज द वाइडेड व्हिच इज द लुक्स लाइक द सी टाइप अफ द अल्फाबेट एन्ड दैट इज नोन एज द सिकम सो इफ दैट सिकम इज गोइङ अपवर्ड सो दैट इज नोन एज द एसेन्डिङ कोलोन एन्ड दैट इज part that is the colon and that a colon is the going upward so that is known as the ascending colon after that there is the crossing of the stomach in the transversely and that colon is known as the transverse colon again there is the downward colon are the coming and that is the descending colon and that a colon is the going here is the sigmoid and then to again coming where there is the anal canal and that is known as the anus that is the exit point of the alimentary canal so entry point of the alimentary canal so that is the mouth and exit point of the alimentary canal so that is the anus so that is the primary part of the digestive system because that is the directly involved on the digestion process अब चाहिँ के छ सेकेन्डरी पार्ट को कुरा गर्छौं सेकेन्डरी पार्ट मा नि हामीले के हेर्न सक्छौं यहाँ भन्ने चारवटा ग्ल्यान्ड को हामीले कुरा गरेका छौं one is the salivary gland another is the liver another is the pancreas which is the hidden by that large intestine that is the back side between the that C type of the structure between the small intestine and another is the stomach there is the one place empty place you can see there is the narrowing place with it directly in the transversely so that place and you can see there is the yellow color so that is known as the pancreas हैन अब यसको बारेमा म फेरि डिटेलमा बताउँछु जस्ट यु हैव टु नो दैट स्ट्रक्चर अबाउट वेयर इज द दैट इज द सिचुएटेड त्यसपछि चाहिँ के छ प्यान्क्रियाज पछि यहाँ चाहिँ हाम्रो ठ्याक्कै डाउनवर्ड चाहिँ के हुन्छ लिभर को डाउनवर्ड पोस्टेरियरली र इन्फेरियरली चाहिँ देयर इज द गॉल ब्लाडर ठीक छ एन्ड लास्ट पॉइंट दैट इज द फोर्थ नंबर so that is the one is the salivary gland another is the liver and third is the gallbladder and fourth is the pancreas so total how many part of the secondary part of the digestive system so there are the 4 part अब ठीक छ यसमा म चाहिँ बताउँछु पोइन्टहरु तपाईलाई अब जसरी चाहिँ सोच छ तपाईहरुलाई फंक्शन अफ द
टङ, फंक्सन अफ द माउथ, फंक्सन अफ द टिथ। सो यसमा चाहिँ फंक्सन अफ द टङमा जसरी तपाईहरुले भन्न सक्नु हुन्छ, सर्ट क्वेशनहरु हुन्छ। व्हाट इज द फंक्सन अफ द टङ? सो इट हेल्प इन द swallowing, निल्नलाई, एन्ड च्युइङ अफ द फूड, चपाउनको लागि, हैन। टङले के गर्छ? स्यालो मीन्स निल्न र चपाउनको लागि गर्छ। त्यस्तै प्ले रोल इन द स्पीच। If there is the not present of the tongue, you cannot properly speak. So there is the necessary for the speech. There is the necessary of that tongue for the speech. It help in find the taste. If you are eating something, then you have to taste. You can analyze it and know that taste. So what type of the taste? So that is also analyzing work is the doing by the tongue. Another, it act as the brush. यो चाहिँ ब्रशको रूपमा टङले काम गर्छ। इफ द समथिङ इज द गोइङ योर द टीथ इनसाइड दैट ग्यापिङ, देन द अलवेज योर टङ इज द फ्लशिङ देयर इज द गोइङ, देयर इज द रिमूविङ, ट्राइङ टू एक्जिट अफ दैट फूड पार्टिकल। सो दैट इज वर्क एट द ब्रश और क्लीन द टीथ। सो दीज आर द फंक्शन अफ द टङ। त्यस्तै चाहिँ टीथ मा चाहिँ तपाईहरुलाई सोध्छ सर्ट क्वेशनहरु वा चाहिँ एमसीक्यूहरु। टाइप अफ द टीथ। सो देयर आर 4 टाइप अफ द टीथ। हाउ मेनी टाइप अफ द टीथ? देयर आर 4 टाइप अफ द टीथ। ICPM you can see in the short form. I for the incisor, C for canine, P for premolar, and M for molar. ठीक छ? So type of the teeth मा चाहिँ के भयो? There are the 4 type of the teeth. One is the incisor, another is the canine, third is the premolar, and fourth is the molar. So there are 4 type of the teeth. Incisor is the first teeth, and both side, if you are the dividing, that is the 4 segment, upper and downward. Upper मा पनि right and left, lower मा पनि right and left. So incisor, teeth in the front of the both side, left and right, upper and lower also. त्यस्तै canine, that is the sharp teeth. And after that premolar, there is the initiation of the widest teeth of that. And last, there is the one of the most wided and strongest, which is the helping in the chewing. So that is the molar teeth. म फिगरमा फेरि देखाउँछु त्यो। तर तपाईहरुले जान्नु पर्यो ICPM को बारेमा कि type of the teeth, how many type of the teeth. So that is the ICPM, incisor, canine, premolar, and molar. अब यसमा तपाईले हेर्न सक्नुहुन्छ हाम्रो टीथ कोमा incisor कहाँ हुन्छ? So incisor is the first teeth जुन छ wided teeth in front of your mouth. So that is the incisor. After that, that is sharp. So that is the canine. Then again to sharp to wideness, slightly wider part. So that is the premolar, and much more wider part, that is the molar. So there are the 4 type of the teeth are the present in the human body. त्यस्तै कहिलेकाहीँ सोध्छ what is the function of the teeth? So function of the teeth help in the biting the piece of the food, grinding or chewing of the food. अब हामी जब ओइसोफेगल पार्टमा जान्छौं वा चाहिँ हामीले चाहिँ केमा जाने हो? एलिमेन्ट्री क्यानालमा जब जान्छौं। सो एलिमेन्ट्री क्यानालमा तपाईहरुलाई फिगरमा मैले बताउने गरेको छु pharynx. So pharynx मा हामीले के हेर्यौं भने ओरोफेरिंक्स हुन्छ, ओरोफेरिंक्स र नाजोफेरिंक्स। जब नाकबाट त्यो फेरिंक्स मा अट्याच भयो, सो दैट इज द नाजोफेरिंक्स।
त्यस्तै चाहिँ माउथ टु फ्यारिङ्स कनेक्सन भयो, सो द्याट इज द ओरोफ्यारिङ्स। माउथ टु फ्यारिङ्स, सो द्याट इज ओरोफ्यारिङ्स। नोज टु फ्यारिङ, सो द्याट इज द नाजोफ्यारिङ्स। ठीक छ। So your two type of the junction is there. There is the respiratory system, also pharynx is the connected with the nose, and that is known as the nasopharynx. Another way, that is the pharynx is the connected with the esophagus in the digestive system, and that is known as the oral cavity to esophageal region. So there is the junction, and that junction is the known as the pharynx. अब यसको लेन्थ को जब हामी कुरा गर्छौं pharynx को, so there is the 12 to 14 centimeter. Pharynx को जब हामी लेन्थ को कुरा गर्छौं, MCQ हरुमा नि सोधिराख्छ, so what is the length of the pharynx? So that is the 12 to 14 centimeter. त्यस्तै चाहिँ width को कुरा गर्छु, so चाहिँ that is the 3.5 centimeter. त्यस्तै part of the pharynx मा जब जानु हुन्छ, so there is the three type of the pharynx part मा चाहिँ हुन्छ. So कुन कुन छ? नोज बाट जब pharynx मा जंक्सन हुन्छ रेस्पिरेटरी ट्र्याक्ट सँग, so that is the nasopharynx. त्यस्तै चाहिँ ओरल पार्ट देखि pharynx को कनेक्सन हुन्छ, so that is the oropharynx. र pharynx बाट जब larynx मा चाहिँ कनेक्सन हुन्छ, so that is the laryngopharynx भन्छौं. So there are three part of the pharynx. अब pharynx को basic function के हुन्छ? What is the function of the pharynx? So there is the only major function of the pharynx, that is the food is the passing toward the esophagus, from the mouth to esophagus. So that is the passageway, that is the carrier. So that is working as the function of the carrier only, pushage of the food particle from mouth to the esophagus. So there is the junction between the esophagus and the mouth, so that is the pharyngeal region. त्यस्तै चाहिँ esophagus चाहिँ हाम्रो कस्तो हुन्छ? फिगरमा हामीले बताएको छौं. So esophagus मा चाहिँ that is the long, narrow, straight, muscular tube like organ हुन्छ. म एकचोटी फेरि यहाँ फिगर तपाईलाई देखाउन चाहन्छु. अब यो esophagus के छ? लङ हुन्छ, न्यारो हुन्छ, स्ट्रेट हुन्छ. लङ, न्यारो, स्ट्रेट and muscular tube like organ हुन्छ. So that is also known as the esophagus, that is known as the food pipe also, that is also known as gullet. ठीक छ. त्यस्तै अब esophagus consists of the four layer of the tissue, हैन? त्यसमा चाहिँ कुन कुन छ? outer layer, that is the elastic fibrous, smooth muscle, alveolar tissue जसमा चाहिँ blood vessel, lymph सबै चाहिँ के हुन्छ? सब mucosous layer मा प्रेजेन्ट हुन्छ. त्यस्तै inner layer को रूपमा चाहिँ हुन्छ. So that is the columnar epithelium भन्छौं. So that is the esophagus मा चाहिँ हाम्रो लेयर को कुरो गर्यौं. त्यस्तै चाहिँ यसको पनि काम के छ? esophagus को काम पनि त्यस्तै चाहिँ pharynx जस्तै छ. जसरी pharynx ले के गर्यो? फुडलाई चाहिँ प्रोपेल गर्यो, ट्रान्सपोर्ट गर्यो from mouth to the esophagus. Like that in the also esophagus is the working from the जुन फुड कन्टेन्ट आछ कहाँबाट आएको छ? pharynx बाट. त्यो फुड पार्टिकललाई के गर्छ?
reaches, transported toward the small intestine, toward the stomach. So transportation गर्छ. So that is the function of the esophagus. That is only for the के चाहिँ, that is the transportation of the food, passageway of the food. So that is the working only. After that you can see in the stomach. So stomach को मैले पहिला पनि बताएको छु फिगरहरु. त्यो stomach मा चाहिँ esophagus बाट जब चाहिँ stomach मा जंक्सन हुन्छ. So that junction is known as the cardiac part. जब stomach बाट small intestinal part start हुन्छ, so त्यो जंक्सन लाई हामी के भन्छौं, pyloric part वा pyloric valve पनि भन्छौं. अब यो एलिमेन्ट्री क्यानालमा हाम्रो सबभन्दा वाइडेस्ट जुन पार्ट छ, अर्गन छ हैन एलिमेन्ट्री क्यानालमा. सो दैट इज द कुन छ, स्टोमक नै हो. सो इट इज होल्लो बैग लाइक एन्ड जे शेप्ड अल्फाबेटिकली. जसरी स्टोमकलाई मैले भनेको थिए कि जे शेप्ड अल्फाबेटिकली स्ट्रक्चरको रूपमा चाहिँ अल्फाबेटिकली देखिन्छ र सिचुएटेड कहाँ हुन्छ, लेफ्ट साइड अफ द एब्डोमिनल क्याभिटी. इट इज अबाउट 25 सेन्टिमिटर लङ. कति हुन्छ, स्टोमक अराउन्ड 25 सेन्टिमिटर लङ हुन्छ. पार्ट अफ द स्टोमक मा जानुभयो भन्ने जुन चाहिँ मैले बताएको थिए, कार्डियक पार्ट, फन्डसको पार्ट, ग्रेटर कन्भेचर, लेसर कन्भेचर. सो दिज आर द मेजर पार्ट अफ दैट. अब फंक्शन के छ स्टोमक को त. सो फंक्शन अफ द स्टोमक को जब कुरा गर्नुहुन्छ, सो मेजर फंक्शन छ. यो एलिमेन्ट्री क्यानाल को सबभन्दा वाइडेस्ट पनि पार्ट छ हैन, सबभन्दा बढी चौडाइ भएको. यो हेर्नुस् त, माउथ बाट एनस सम्ममा सबभन्दा वाइडेस्ट ट्युब को रूपमा कुन छ, सो ओन्ली दैट इज द स्टोमक. सो फूड पार्टिकल पनि जुन हामी इन्टेक गर्छौं, सो त्यो फूड पार्टिकललाई लङ टाइम सम्म एउटै प्लेसमा होल्ड गर्ने पनि सबभन्दा चाहिँ के कुन हो, सो दैट इज द स्टोमक नै हो हैन. लामो समयसम्म होल्ड गर्न सक्ने वा प्रोलङ चाहिँ सिटिङ पोजिसनमा बस्ने चाहिँ हाम्रो कुन छ, स्टोमक छ. त्यस्तै सिक्रेट के गर्छ, ग्यास्ट्रिक जुस गर्छ. स्टोमकले के गर्छ, सिक्रेट ग्यास्ट्रिक जुस गर्छ. डाइजेस्ट के गर्छ, प्रोटिन बाइ एक्सन अफ द पेप्सिन एन्ड रेनिन. स्टोमकले के डाइजेस्ट गर्छ, प्रोटिन. त्यस्तै प्रोड्युस के गर्छ, काइम. काइम चाहिँ के हो, प्रोसेस हो. देयर इज द breakdown of the food particle into many small fragment मा. So that is the process of the chyme. त्यस्तै चाहिँ के छ, secrete gastrin hormone, destroy many type of the bacteria entering along with the food. हामी खान्छौं त्यससँगै कन्टामिनेटेड हातहरुले गर्दा चाहिँ थुप्रै चाहिँ ब्याक्टेरियल चीजहरु पनि के हुन्छ, एन्ट्री हुन्छ. सो त्यसलाई पनि डिस्ट्रोय गर्ने काम गर्छ. र सर्टेन चाहिँ के छ, पार्टहरु टक्सिन, अल्कलोइड, मेटल यिनीहरु के हुन्छ, स्क्रिट पनि गर्छ. र एब्जर्ब के गर्छ, भिटामिन B12 गर्छ स्टोमकले. अब काइम को जुन मैले भने, दिस इज द लिक्विड सब्स्टेन्सेस फाउन्ड इन द स्टोमक बिफोर पासिङ थ्रू द पाइलोरिक भल्भ. स्टोमकबाट पाइलोरिक भल्भ हुँदै कार्डियक, दैट इज द फर्स्ट जंक्शन फ्रम द एसोफेगस टु स्टोमक वाला. पाइलोरिक पार्ट चाहिँ के छ, दैट इज द जंक्शन बिट्विन द स्टोमक टु द स्मॉल इंटेस्टाइनल वाला जुन पार्ट हुन्छ. सो दैट जंक्शन इज नोन एज द पाइलोरिक भल्भ भन्छौं वा पाइलोरिक पार्ट भन्छौं. सो लिक्विड सब्स्टेन्सेस जुन छ स्टोमकमा पास गर्छ पाइलोरिक भल्भ हुँदै र एन्ट्री कहाँ गर्छ, ड्युडेनममा हैन. सो त्यो ठाउँमा के गर्छ, मेकानिकली र केमिकली. मेकानिकली मीन्स के भयो, फोर्सबाट. केमिकली मीन्स केमिकल एक्सनले गर्दा, दुईटै एक्सनले गर्दा बिफोर द एन्ट्रिङ टु द स्मॉल इन्टेस्टाइन देयर इज द ब्रेकडाउन अफ द दैट बोलस, दैट सब्स्टेन्सेस इन्टु द पार्शियली र कम्प्लिटली त्यसलाई ब्रेकडाउन गर्छ र स्मॉल फ्रेगमेन्टमा के गर्छ, ब्रेक गरिदिन्छ फ्रुट पार्टिकललाई. अनि चाहिँ त्यो चाहिँ फ्रुट पार्टिकल कहाँ जान्छ, टुवर्ड द स्टोमक. त्यस्तै चाहिँ के छ, ग्यास्ट्रिक ग्ल्यान्डहरु हाम्रो हुन्छ हैन.
त्यो ग्ल्यान्डहरुमा थुप्रै चाहिँ ट्युबुलर टाइपको ग्यास्ट्रिक ग्ल्यान्डहरु हाम्रो हुन्छ। तर ग्यास्ट्रिक जुसको बारेमा कहिलेकाहीँ सर्ट क्वेशनहरु पनि सोध्छ, डिस्क्राइब अबाउट द ग्यास्ट्रिक जुस। सो ग्यास्ट्रिक जुस के छ? द सिक्रेसन अफ द ग्यास्ट्रिक ग्ल्यान्ड। यहाँ के हुन्छ? ग्यास्ट्रिक ग्ल्यान्डको बाट भनौं न सिक्रेसन हुन्छ। सो त्यो चाहिँ सिक्रेसन हुने जुन चाहिँ ग्यास्ट्रिक ग्ल्यान्डबाट हुन्छ त्यो जुसको रूपमा, सो त्यसलाई हामी के भन्छौं? ग्यास्ट्रिक जुस भन्छौं। इट इज क्लियर, वाटरी, स्ट्रङली एसिडिक फ्लुइड को रूपमा हुन्छ। र नर्मल ह्युमन कति सिक्रेट गर्छ पर डे? अराउन्ड 200 ml देखि 1500 ml जति चाहिँ ग्यास्ट्रिक जुस चाहिँ सिक्रेट गर्छ। कति गर्छ? अराउन्ड 200 देखि 1500 ml पर डे। फंक्सन चाहिँ के छ ग्यास्ट्रिक जुसको? के गर्छ काम ग्यास्ट्रिक जुसले त? लिक्विडिफाई द फुड, फुडलाई लिक्विडिफाई गर्ने, लिक्विडको रूपमा चाहिँ ब्रेक डाउन गर्ने, ब्याक्टेरियालाई ब्रेक गर्ने, किल गर्ने, इनगल्फ गर्ने, प्रोभाइड एसिड मिडियम फर द एक्सन इन्जाइमको रूपमा, एक्ट अन कार्बोहाइड्रेट, डाइजेस्ट द बटर फ्याट भन्छौं। सो यो चीजहरुलाई के गर्छ? ग्यास्ट्रिक जुसले वर्क गर्ने हो। त्यस्तै प्ले इम्पोर्टेन्ट रोल इन द एरिथ्रोपोइसिस, प्रोटेक्ट द वाल अफ द स्टोमक, हैन? त्यस्तै स्मल इन्टेस्टाइनमा चाहिँ हाम्रो के हुन्छ? यो क्वाइल्ड पार्ट हुन्छ, हैन? स्मल इन्टेस्टाइन के छ? यो क्वाइलिङ वाला पार्टमा हुन्छ, हैन? जुन चाहिँ लङ क्वाइल्ड, हैन? ट्युब लाइक अर्गनको रूपमा हुन्छ। कहाँ छ स्मल इन्टेस्टाइन? हेर्नुस् त यहाँ पनि जब यो पाइलोरिक भल्भबाट चाहिँ स्टार्ट भयो, के स्टार्ट भयो? स्मल इन्टेस्टाइनको ड्युडेनल पार्ट। सो यो क्वाइल्ड पार्ट हुन्छ, के हुन्छ? लङ ट्युब रूपमा हुन्छ र सिचुएटेड बिट्विन द पाइलोरिक स्फिंक्टर टु स्टोमक एन्ड इलियोसिकल भल्भ। सो यो पाइलोरिक जंक्शन देखि लार्ज इन्टेस्टाइनको जुन पार्ट छ जहाँ चाहिँ जंक्शन बनाउँछ स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन र मेकिङ फर्मेसन अफ द जंक्शन, सो दैट इज द इलियोसिकल जंक्शन भन्छौं। सो यो पाइलोरिक भल्भ देखि इलियोसिकल जंक्शन सम्मको जुन पार्ट छ त्यो पार्टलाई हामी के भन्छौं? स्मल इन्टेस्टाइनल पार्ट भन्छौं। ठीक छ? अब यो चाहिँ स्मल इन्टेस्टाइन कति हुन्छ? अबाउट 6 मिटर लङ हुन्छ। एमसीक्यूहरुमा नि सोध्छ कति हुन्छ स्मल इन्टेस्टाइनको लेन्थ? सो लेन्थ अफ द स्मल इन्टेस्टाइन दैट इज द 6 मिटर लङ। त्यस्तै what are the part of the small intestine सोध्छ। सो पार्ट अफ द स्मल इन्टेस्टाइन, देयर आर द 3 पार्ट अफ द स्मल इन्टेस्टाइन। कुन? ड्युडेनम, जेजुनम र इलियम। कुन हुन्छ? ड्युडेनम, जेजुनम र इलियम। So there are the 3 part of the small intestine divided into 3 part. Duodenum is a small C-shaped. Duodenum चाहिँ के हुन्छ? Small C-shaped. हेर्नुस् यो पाइलोरिक बाट जब इनिशिएट भयो duodenum को, so looks like जहाँ चाहिँ पेंक्रियाज वाला पोजिसन हुन्छ, so यहाँ चाहिँ के छ? C टाइप को स्ट्रक्चर छ कि छैन? So small C-shaped and first part of the small intestine. Small intestine को first part पनि छ जहाँ चाहिँ C टाइप को के छ? स्ट्रक्चर मा छ र जोइन्ट चाहिँ कहाँ हुन्छ? स्टोमक सँग। र यसले के गर्छ? रिसिभ गर्छ ओपनिङ अफ द बाइल एन्ड पैंक्रियाटिक डक्ट। कले? ड्युodenumले। कहाँबाट गर्छ? स्मल इन्टेस्टाइनबाट। सो यो स्मल इन्टेस्टाइन कहाँबाट गर्छ? स्टोमकबाट गर्छ। कुनमा गर्छ? स्मल इन्टेस्टाइनको ड्युodenal पार्टमा गर्छ। सो के गर्छ? ओपनिङ जति पनि स्टोमकमा भएका फ्लुइडहरु छ सबै चाहिँ के गर्छ? कलेक्ट गर्छ। कता गर्छ? टुवर्ड द duodenum of the small intestine. So small intestine को duodenal part जुन छ त्यसको लेन्थ कति हुन्छ? 25 सेन्टिमिटर लङ हुन्छ। There is the 25 centimeter long of that duodenal part of the small intestine. त्यस्तै jejunum. So jejunum चाहिँ के छ? small intestine को second part of the small intestine भन्छौं। Jejunum is the second part of the small intestine. So you can say another way that is the between the duodenum and ileum.
that is the between the duodenum and ileum. So that between the duodenum and ileum part, so that is known as the middle part of the small intestine, and that is known as the jejunum. So that is the second part of the small intestine, which lies between the duodenum and ileum. ठीक छ र त्यहाँ पनि एउटा जंक्सन बनाउँछ जसलाई हामी के भन्छौं duodenojejunal flexure. duodenojejunal flexure, जहाँ जेजुनम को र duodenum को बीचमा चाहिँ जहाँ अब जंक्सन हुन्छ त्यो जंक्सनलाई हामी भन्छौं duodenojejunal flexure. यो चाहिँ हाम्रो जेजुनम पार्ट को अराउन्ड 8 फिट लङ लेन्थ हुन्छ. कति हुन्छ? 8 फिट लङ. त्यस्तै चाहिँ duodenum को कति थियो? 25 सेन्टिमिटर लङ, जबकि जेजुनम को कति छ? 8 फिट लङ छ. त्यस्तै चाहिँ इलियम चाहिँ के छ स्मल इन्टेस्टाइन को? दैट इज द लंगेस्ट पार्ट अफ द स्मल इन्टेस्टाइन एमंग द ऑल 3 पार्ट. यो तीनवटै स्मल इन्टेस्टाइन को जुन जुन पार्ट छ duodenum, jejunum र इलियम. So यो among all that 3 part of the small intestine, that is the one of the largest part. That is the among all the 3 part, that is the largest part of the small intestine. So that is the ileum. It is longest and last part of the small intestine. It is highly coiled part. सबभन्दा बढी यो तीनवटा स्मल इन्टेस्टाइन जुन पार्ट छ त्यसमा सबभन्दा बढी चाहिँ के भएको? कोइल्ड भएको, बटारिएको रूपमा चाहिँ हुन्छ. इनर सरफेस हैज द मेनी स्मल villi. यसको भित्री चाहिँ सरफेसमा के हुन्छ? मसिनो चाहिँ भिलाइहरू, मसिनो चाहिँ रौँहरू जस्तो प्रेजेन्ट हुन्छ. त्यो रौँले भिलाइले के गर्छ? इन्क्रिज गर्छ सरफेस एरिया अफ द एब्जर्प्सन अफ द फूड को एब्जर्प्सन गर्नलाई. फंक्शन के छ स्मल इन्टेस्टाइन को? सिक्रेट द इन्टेस्टाइनल जुस. स्मल इन्टेस्टाइन को के छ फंक्शन? सिक्रेट गर्छ इन्टेस्टाइनल जुस. त्यस्तै चाहिँ के छ? एब्जर्ब गर्छ न्यूट्रिएन्ट्स. स्मल इन्टेस्टाइनले के गर्छ? सिक्रेट गर्छ इन्टेस्टाइनल जुस. इन्टेस्टाइनल जुसलाई सिक्रेट गर्ने, एब्जर्ब के गर्छ? न्यूट्रिएन्ट. त्यस्तै सिक्रेट हर्मोन को सिक्रेट पनि गर्छ. त्यस्तै कोलेसिस्टोकाइनिन एन्ड सेक्रेटिन, हैन? त्यस्तै कम्प्लिट द डाइजेसन अफ कार्बोहाइड्रेट, प्रोटिन एन्ड फ्याट. के गर्छ? कम्प्लिट डाइजेसन गर्छ के को? कार्बोहाइड्रेट को, प्रोटिन को र फ्याट को. कसले? स्मल इन्टेस्टाइनमा. सबैको इन्ड चाहिँ डाइजेसन को कार्बोहाइड्रेट होस्, प्रोटिन होस् वा फ्याट होस्, सबैको इन्ड चाहिँ कहाँ हुन्छ डाइजेसन को? स्मल इन्टेस्टाइनमै हुन्छ. त्यस्तै अर्को फंक्शन के गर्छ स्मल इन्टेस्टाइन को? टू डू अनवर्ड मुभमेन्ट अफ द कन्टेन्ट व्हिच प्रोड्युस बाइ पेरिस्टाल्टिक एन्ड सेगमेन्टल एन्ड पेन्डुलर मुभमेन्ट. सो जे अब कम्पोनेन्टहरू रिमेनिङ छ आफ्टर द एब्जर्प्सन, सो त्यो पार्टलाई अब प्रोपेल गर्छ, त्यसलाई पुसेस गर्छ. कता गर्छ? टुवर्ड द लार्ज इन्टेस्टाइनलमा थ्रु द पेरिस्टाल्टिक मुभमेन्ट. गड्यौला जस्तो चाहिँ मुभमेन्ट, यसको बिस्तारै मुभमेन्ट हुन्छ स्मुथली चाहिँ. अब हेर्नुहोस् इन्टेस्टाइनल जुसमा के छ? इन्टेस्टाइनल जुसमा चाहिँ दैट अ जुस सिक्रेटेड बाइ ग्ल्यान्ड अफ द स्मल इन्टेस्टाइन. जुस के छ? सिक्रेटेड गर्छ. जुस दैट इज सिक्रेटेड बाइ ग्ल्यान्ड अफ द स्मल इन्टेस्टाइन, हैन? सो स्मल इन्टेस्टाइन को ग्ल्यान्डबाट के गर्छ? सिक्रेट गर्छ. त्यो सिक्रेट गर्ने जुसलाई नै हामी के भन्छौं? इन्टेस्टाइनल जुस भन्छौं. सो नर्मल भोल्युम कति हुन्छ इन्टेस्टाइनल जुस को? सो अबाउट 900 ml पर डे. त्यो भनेको 24 आवरमा इन्टेस्टाइनल जुस चाहिँ सिक्रेट गर्छ अराउन्ड 1900 ml. रिएक्सन कस्तो हुन्छ? अल्कालिन हुन्छ. पीएच कति हुन्छ इन्टेस्टाइनल जुस को? 8.3 हुन्छ.
अब फंक्सन के छ इन्टेस्टाइनल जुसको? हेल्प इन द डाइजेसन अफ द फूड। जति पनि फूडहरु लास्ट हुन्छ, प्रोटिन होस्, कार्बोहाइड्रेट होस् वा फ्याट होस्, सबैलाई के गर्छ यहाँ चाहिँ ब्रेक डाउन गर्छ वा डाइजेसन भनौं गर्छ। त्यस्तै लाइपेज कम्प्लिट द डाइजेसन अफ द फ्याट। लाइपेज कम्प्लिट के गर्छ? फ्याट को जुन डाइजेसन हुन्छ त्यसलाई ब्रेक डाउन गर्छ। इट्स द फ्याटी एसिडमा, ग्लिसरोलमा, सो ब्रेक डाउन फ्रेगमेन्टमा लान्छ। त्यस्तै चाहिँ सुक्रोज, माल्टोज, ल्याक्टोज यस्ता कम्पोनेन्टहरुलाई कम्प्लिट डाइजेसनको रूपमा पनि वर्क गर्छ। त्यस्तै म्युकस प्रोटिन इन्टेस्टाइनल वालमा चाहिँ के छ? म्युकसले के गर्छ? प्रोटेक्ट गर्छ इन्टेस्टाइनल वाललाई फ्रम द एसिडिक कायम, जुन चाहिँ प्रोसेस हुन्छ मेकानिकल र केमिकल चाहिँ ब्रेक डाउन जब फूड पार्टिकल हुन्छ हैन, बिफोर द एन्ट्रिङ टु द स्मल इन्टेस्टाइन एट द पार्ट अफ द फ्रम द एलोङ विथ द कहाँबाट? पाइलोरिक जंक्सनबाट। त्यो आउँदाखेरि चाहिँ केमिकल वा मेकानिकल यसलाई चाहिँ के हुन्छ? ग्यास्ट्रिक जुसहरुको रूपमा जुन आएको हुन्छ। सो त्यसले गर्दाखेरि के गर्छ? म्युकसले त्यो लुब्रिकेसनले इन्टेस्टाइनल जुसमा चाहिँ के गर्छ? फंक्सन प्रोटेक्ट गर्छ के वाललाई फ्रम द एसिडिक कायमबाट। त्यस्तै इन्ट्रिन्सिक फ्याक्टर प्ले इम्पोर्टेन्ट रोल इन द एरिथ्रोपोइसिस, आरबीसी को फर्मेसन। इन्टेरोकाइनेज एक्टिभेट द ट्राइप्सिनोज इन्टु ट्राइप्सिन, सो ब्रेकडाउन को काम गर्छ। त्यस्तै त्यस्तै अब हामी एकचोटि फेरि लार्ज इन्टेस्टाइनको फिगरमा नि हेर्छौं। के हेर्छौं हामीले लार्ज इन्टेस्टाइनको फिगरमा? कि अब एसेन्डिङ कोलोन, डिसेन्डिङ कोलोन जुन छ त्यो एसेन्डिङ कोलोन, डिसेन्डिङ कोलोनहरु कसरी चाहिँ गइरहेछ हैन। सो एसेन्डिङ दैट अ कोलोन दैट इज द गोइङ अपवर्ड and that a colon that is coming downward, so that is the one upward that is the ascending and downward that is the descending, ठीक छ। and that a transverse which is the crossing the across the line, so that is known as के छ? transverse colon। अब चाहिँ हामीले कुरा गर्छौं यसमा अब लार्ज इन्टेस्टाइनलमा हामीले चाहिँ एसेन्डिङ कोलोन को, ट्रांसवर्स कोलोन को, डिसेंडिंग कोलोन को हैन। व्हाई स्मॉल इंटेस्टाइन इज दैट इज कॉल्ड द स्मॉल एंड लार्ज इंटेस्टाइन दैट इज कॉल्ड द लार्ज, बट अकॉर्डिंग टू द लेंथ जानुभयो भने लार्ज इंटेस्टाइन को टाइम के भन्छ लेंथ चाहिँ ओन्ली हुन्छ 1.5 मिटर, जबकि स्मॉल इंटेस्टाइन को लेंथ कति हुन्छ 6 मिटर। तर पनि लार्ज इंटेस्टाइनलाई लार्ज भन्छौ, स्मॉल इंटेस्टाइनलाई स्मॉल भन्छौ। किनकि ड्यू टू लेंथ हैन, लेंथ को हिसाबले लार्ज इन्टेस्टाइन चाहिँ सर्टर छ, बिकज ओन्ली 1.5 मिटर हुन्छ र स्मल इन्टेस्टाइन को कति हुन्छ लेंथ 6 मिटर हुन्छ। सो त्यो हिसाबले चाहिँ के छ ठीक छ यो हैन, के ठीक छ। स्मल इन्टेस्टाइन चाहिँ लंगर छ, लार्जर छ, बिकज लेंथ चाहिँ यसको बढी हुन्छ लार्ज इन्टेस्टाइन भन्दा। तर लार्ज इन्टेस्टाइन को चाहिँ के छ डायमिटर को हिसाबले जब जानुहुन्छ, सो डायमिटर चाहिँ के छ लार्ज इन्टेस्टाइन को वाइडर हुन्छ र स्मल इन्टेस्टाइन को सर्टर हुन्छ। सो दैट इज कॉल्ड द लार्ज इन्टेस्टाइन ड्यू टू बाय अ वाइडनेस रीजन, सो दैट इज लार्ज एंड स्मॉल इन्टेस्टाइन, सो अकॉर्डिंग टू द डायमीटर दैट इज द narrower, so that is called the small intestine. If you are the saying that according to the length, so according to the length small intestine is larger than the large intestine. So according to the diameter, if you are the calling,
So that is the larger intestine is the wider. So that is called the large intestine. So you have to, original thing you have to say. जब कहिलेकाहीँ यस्ता प्रश्नहरू सोधिन्छ त्यो बेलामा तपाईले बताउनु पर्ने हुन्छ। जसरी अल्फाबेटिकली हामीले एमसीक्यू को हिसाबले कुरो गर्यौं भने स्टोमक कस्तो चाहिँ शेप थियो, अल्फाबेटिकली जे शेप थियो। ड्युडेनम स्मल इन्टेस्टाइन जहाँ स्टार्ट भयो त्यो कस्तो शेप थियो, सी शेप थियो। तर त्यस्तै चाहिँ लार्ज इन्टेस्टाइन को चाहिँ कस्तो हुन्छ शेप, सो दैट इज लुक्स लाइक अ यू शेप्ड, दैट इज नियर अबाउट द यू शेप्ड। अब एसेन्डिङ कोलोन में जब हामी जान्छौं, सो जो एसेन्डिङ कोलोन छ लार्ज इन्टेस्टाइन को फर्स्ट पार्ट जुन छ लार्ज इन्टेस्टाइन को, सो त्यो कति छ, अबाउट 15 सेन्टिमिटर इन लेन्थ। कति छ, 15 सेन्टिमिटर लेन्थ एन्ड लाइज इन द राइट लोअर क्वाड्रेन्ट अफ द ट्रंक। राइट लोअर क्वाड्रेन्ट अफ ट्रंक। इट एक्सटेन्ड फ्रम द सिकम, कहाँबाट हुन्छ, सिकमबाट अपवर्ड टू द इन्फेरियर सर्फेस अफ द राइट लोब अफ द लिभर। त्यस्तै चाहिँ ट्रान्सभर्स कोलोन, इट एक्सटेन्ड एक्रॉस द एब्डोमेन एन्ड अक्युपाइङ द अम्बिलिकल रिजन। इट इज अबाउट कति हुन्छ, 40 सेन्टिमिटर लङ। एसेन्डिङ कोलोन कति हुन्छ, अपवर्ड गएको कोलोन इन द लार्ज इन्टेस्टाइनमा ओन्ली 15 सेन्टिमिटर, जबकि ट्रान्सभर्स कोलोनमा कति हुन्छ, जब चाहिँ एक्रॉस हुन्छ, सो दैट इज द 40 सेन्टिमिटर। ठीक छ, यो एमसीक्यू को हिसाबले याद गर्नुपर्छ तपाईहरुले। एसेन्डिङ कोलोन 15 सेन्टिमिटर, ट्रान्सभर्स कोलोन 40 सेन्टिमिटर र डिसेन्डिङ कोलोन चाहिँ 25 सेन्टिमिटर। पुरो बुझ्नु भयो कि भएन? एसेन्डिङ कोलोन कति भयो, 15 सेन्टिमिटर, ट्रान्सभर्स कोलोन 40 सेन्टिमिटर र डिसेन्डिङ कोलोन चाहिँ 25 सेन्टिमिटर। सो एसेन्डिङ, ट्रान्सभर र डिसेन्डिङमा सबभन्दा स्मलेस्ट कुन भयो, एसेन्डिङ भयो, र सबभन्दा लार्जेस्ट कुन भयो, ट्रान्सभर्स भयो, र सबभन्दा चाहिँ मिडलमा भनौं सबभन्दा स्मल एसेन्डिङ, बीचको चाहिँ लार्जेस्टमा चाहिँ बीचवाला पार्ट ट्रान्सभर्स र डिसेन्डिङ चाहिँ सेकेन्ड लार्जेस्ट पार्ट अफ द अमंग द स्मल इन्टेस्टाइन। ठीक छ, सो डिसेन्डिङ कोलोन लाइज एट द लेफ्ट अफ द एब्डोमेन इन द बोथ द अप्पर एन्ड लोअर क्वाड्रेन्ट, इट बिङ एट द लेफ्ट कोलिक फ्ल्यासर। ठीक छ, त्यस्तै अब हामीले सिग्मोइड कोलोन को कोड छ। एसेन्डिङ को 15 सेन्टिमिटर, ट्रान्सभर्स को 40 सेन्टिमिटर, एसेन्डिङ को कति भयो, 15 सेन्टिमिटर, ट्रान्सभर्स को 40 सेन्टिमिटर र डिसेन्डिङ कोलोन को 25 सेन्टिमिटर। त्यसपछि चाहिँ फेरि के हुन्छ, क्रस लाइन हुन्छ र त्यो चाहिँ कोलोनलाई हामी के भन्छौं, सिग्मोइड कोलोन भन्छौं। सो सिग्मोइड कोलोन पनि के छ, कति हुन्छ यसको चाहिँ लेन्थ, अराउन्ड 40 सेन्टिमिटर। जति चाहिँ ट्रान्सभर्स कोलोन को हुन्छ त्यति अराउन्ड चाहिँ कसको हुन्छ, यसको पनि हुन्छ, सिग्मोइड कोलोन को पनि। र लेन्थ कति हुन्छ यसको, सरी विड्थ कति हुन्छ, दैट इज द 3.5 सेन्टिमिटर। सो एसेन्डिङ हेर्नु माथि गएको लार्ज इन्टेस्टाइनल पार्ट, लेन्थ इज द ओन्ली 15 सेन्टिमिटर। यसरी क्रस भएको जुन छ ट्रान्सभर्स कोलोन, सो दैट्स लेन्थ इज द 40 सेन्टिमिटर। फेरि डाउनवर्ड डिसेन्डिङ आएको, सो त्यसको चाहिँ कति छ, 25 सेन्टिमिटर। आफ्टर दैट अगेन देयर इज द टुवर्ड द सेन्टर आउँछ, त्यसको चाहिँ फेरि के छ, ट्रान्सभर्स जस्तै 40 सेन्टिमिटर छ। र लास्ट पार्ट चाहिँ के छ, रेक्टम, जस्ट बिफोर द एनस or after the sigmoid colon. So that's length is about 3 centimeter long. अब मेजर कुरो फंक्शन के छ लार्ज इन्टेस्टाइन को त हैन। सो लार्ज इन्टेस्टाइन को जब हामी कुरा गर्छौं फंक्शन को, इट एब्जर्ब वाटर, के गर्छ, वाटरलाई एब्जर्ब गर्छ, इलेक्ट्रोलाइटलाई गर्छ, सल्टलाई गर्छ, यो चीजहरुलाई के गर्छ, एब्जर्प्सन गर्छ। कसले गर्छ, लार्ज इन्टेस्टाइनले। स्क्रिट के गर्छ, हेभी मेटल लाइक मर्करी, लीड, आर्सेनिक थ्रू द फैसेज। फैसेज को अर्थ के हुन्छ, डिस्चार्जेज पार्ट, स्टूल। तो त्यसको मार्फत के हुन्छ, स्क्रिट गर्छ हेभी मेटल लाइक मर्करी, लीड एन्ड आर्सेनिक थ्रू द फैसेज
एब्जर्ब के गर्छ लार्ज इन्टेस्टाइनले वाटर गर्छ, इलेक्ट्रोलाइट गर्छ, सल्ट गर्छ। त्यस्तै चाहिँ सिक्रिट के गर्छ लार्ज इन्टेस्टाइनले म्युसिन एन्ड इनअर्गेनिक सब्स्टान्सेस लाइक अ क्लोराइड एन्ड बाइकार्बोनेट बनाउँछ। के लार्ज इन्टेस्टाइनले सिन्थेसाइजेस फोलिक एसिड, भिटामिन B12 एन्ड भिटामिन के। फंक्सन के गर्छ लार्ज इन्टेस्टाइनले सिन्थेसाइजेस फोलिक एसिड, भिटामिन B12 र भिटामिन के चाहिँ। अब त्यसपछि हाम्रो एसेसरी पार्ट छ। यो हामी कुन कुन पार्ट पढ्यौं, मैले अहिलेसम्म पढेको हामी एलिमेन्ट्री पार्टको कुरा गर्यौं डाइजेस्टिभ सिस्टमको। अब हाम्रो पार्ट के छ सेकेन्डरी पार्ट, which is not directly involved in the digestion of the digestive system. So that is the not directly but partially, but that is indirectly. You can say that indirectly, that is the working in the digestion. So there is the 4 parts of the secondary part of the digestive system. One is the salivary gland, another is the liver, another is the pancreas, and another is the gallbladder. So salivary gland चाहिँ के छ एक्जोक्राइन ग्ल्यान्ड अफ द बडी भन्छौं। एक्जोक्राइन भनेको के हो which is not directly produced inside the blood stream, which is not directly producing inside the blood, which is not directly producing inside the blood. So that is the exocrine, which having the duct, which having the carrier. So that is the exocrine. If the directly through the secreting, if the hormone inside the blood stream, there is no carrier, there is the no duct, so that is known as the endocrine system. If there is the carrier that is not directly producing inside the blood stream, so that is the exocrine. So चाहिँ salivary gland कस्तो छ exocrine type of the gland of the body छ। It is situated कहाँ छ oral cavity मा छ। There are the 3 part or 3 pair of the salivary gland. Parotid gland, यो 3 वटै पेयर मा चाहिँ parotid, submandibular and sublingual हैन। सो parotid gland ठ्याक्कै कानको मुनि वाला बिलो द एक्सटर्नल ऑडिटरी म्याटर्स भन्छौं। सो त्यहाँ चाहिँ के छ स्टेन्सेन्स डक्ट हुन्छ जुन ओपन इनसाइड द चिक गर्छ, डाइरेक्टली यहाँबाट चिकको चाहिँ गालाको भित्री पार्टमा स्क्रिट गर्छ के चाहिँ सेलिभा। सो सबभन्दा लार्जेस्ट सेलिभरी ग्ल्यान्डको रूपमा प्रेजेन्ट हुन्छ। त्यसपछि सबमेन्डिबुलर, यो मेन्डिबुलर तलको जको ठ्याक्कै चाहिँ कर्नल रिजनमा इच साइड बोथ लेफ्ट एन्ड राइट एंगल अफ द ज भन्छौं। सो त्यहाँ चाहिँ ओपन द फ्लोर अफ द माउथमा डाइरेक्टली गर्छ। त्यस्तै सब लिंगुअल, जिब्रोको ठ्याक्कै मुनि हैन। सो इट इज प्रेजेन्ट अंडर द म्युकोसस मेम्ब्रेन अफ द माउथ हैन। डाइरेक्टली चाहिँ माउथको जुन फ्लोर छ वा चाहिँ अंडर द टङ छ त्यो ठाउँमा चाहिँ के हुन्छ ओपन हुन्छ। सो दे हैव अ लार्ज नम्बर अफ द डक्ट which open into the floor of the mouth. So there are 3 type of the salivary gland. One is the parotid gland, another is the submandibular, and another is the sublingual. So which is the largest gland of the salivary gland? So there is the parotid gland is the one of the largest gland of the salivary gland भन्छौं। अब यो 3 वटैमा चाहिँ हैन सबभन्दा बढी सिक्रिट कले गर्छ प्यारोटिड ग्ल्यान्डले ओन्ली चाहिँ जुन चाहिँ सबभन्दा लार्जेस्ट ग्ल्यान्ड छ सेलिभरी ग्ल्यान्डमा। सो त्यो दैट इज द प्रोड्युसिङ ओन्ली 25% चाहिँ सेलिभा र सबमेन्डिबुलर जुन छ सो दैट इज द 70%। सो सबभन्दा बढी सेलिभा सिक्रिट गर्ने कुन छ सबमेन्डिबुलर र सबभन्दा कम गर्ने सेलिभा प्रोड्युस गर्ने कुन छ दैट इज द सबलिंगुअल, जिब्रोको मुनि वाला पार्ट र लार्जेस्टनेस को ग्ल्यान्ड को हिसाबले लार्जेस्ट चाहिँ कुन छ सो दैट इज द प्यारोटिड ग्ल्यान्ड। ठीक छ। सो सेलिभा एक दिनमा 24 आवरमा नियर अबाउट कति चाहिँ गर्छ प्रोड्युस गर्छ। सो दैट इज द 1.5 लिटर अराउन्ड चाहिँ 1.5 लिटर चाहिँ के गर्छ सिक्रिट गर्छ सेलिभा
सो एमसीक्यूहरुमा पनि सोध्न सक्छ हाउ मेनी सेलिभा प्रोड्युसिङ इन 24 आवर अदरवाइज यू क्यान से दैट what they can ask you how much saliva produced in the one day. So you have to say that 1.5 liter. Which is the largest gland of the salivary gland? So you have to say that parotid gland. Which is the much more saliva producing or large quantity saliva producing? So that is the kuncha submandibular. So that is 70%. ठीक छ यो चीजहरु तपाईहरुले जान्नु पर्ने हुन्छ त्यस्तै हामीले अब प्यान्क्रियाजको पनि कुरा गर्छौं नेक्स्ट क्लासमा ठीक छ सेकेन्डरी पार्टमा हामीले सेलिभरी ग्ल्यान्डको कुरा गर्यौं त्यसपछि अब चाहिँ हामीले प्यान्क्रियाजको कुरा गर्छौं प्यान्क्रियाज पछि फेरि हामीले लिभरको पनि कुरा गर्छौं र गल ब्लाडरको नि कुरा गर्छौं सो अब जुन हामीले अहिले भर्खर मैले जुन कुरा तपाईलाई बताएको थिए सो प्यान्क्रियाज हाम्रो डाइजेस्टिभ सिस्टममा एउटा यस्तो ग्ल्यान्ड हो जसले चाहिँ मेजर वर्क गर्छ प्यान्क्रियाज चाहिँ बोथ टाइपको ग्ल्यान्ड हुन्छ एक्जोक्राइन पनि हुन्छ र इन्डोक्राइन टाइपको पनि हुन्छ एक्जो मिन्स outside the blood stream मा चाहिँ डाइरेक्टली प्रोड्युस गर्छ र इन्डो मिन्स डाइरेक्टली इन्टु द ब्लड स्ट्रीम मा चाहिँ प्रोड्युस गर्छ एक्जोले के गर्छ इन्जाइम प्रोड्युस गर्छ इन्डोले के गर्छ हार्मोन प्रोड्युस गर्छ ठीक छ सो यो बोथ वर्क चाहिँ एउटै ग्ल्यान्डले गर्छ कले प्यान्क्रियाजले एक्जोको पनि र इन्डोको पनि हार्मोन पनि इन्जाइम पनि ठीक छ सो यसको बारेमा हामी अब नेक्स्ट क्लासमा कुरा गर्छौं आज चाहिँ तपाईहरुलाई यति बताउँछु र नेक्स्टमा भोलिको क्लासमा फेरि हामी यसमा छलफल गर्छौं ठीक छ सो आजलाई हामी यति चाहिँ गरौं